तिनी अवस्था थियो, गर्मी उकुस पुकुस थियो र मैले भित्रैबाट श्रद्धाबाट ओतपोत भएर भावुक भएर त्यो फुल चढाएको हुँ, चढाउने आफ्नो सही होला। म उहाँलाई हमेसा सम्मान गर्ने व्यक्ति हुनाले घेडा फैलाउने अफवाह फैलाउनेहरूलाई त म केही पनि गर्न सक्दिनँ, चिया कप्प तुफान बचाउनेहरूलाई। तर सानो गल्ती कारणले त्यो अफवाह फैलियो, त्यो गल्ती पनि होइन। गल्ती कसरी, अरूलाई हतार छैन, पुण्यको तमा अहिले कसैले यो गल्ती हो भनेर भ्रम फैलाउन खोज्यो होला, त्यो गल्ती पनि होइन। टेक्निकली म पनि मान्छे नै हुँ र त्यहाँ छिटो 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 भनेर धकेलिएको हुनाले मलाई अलिकति टेन्सन पनि थियो होला। यी आदि कारणले यो सानो कुरा हो, यसलाई तपाईँले हावा हुन्डरी तुफान चलाउने सुनामी ल्याउने कोसिस कृपया नगरिदिनुहोस्। कालबोजकटहरूले फैलाएको भ्रमको तुवालो कि उहाँले धर्मनिरपेक्षता वा सङ्घीयता रोक्न सक्नुहुन्थ्यो, गर्नु भएन, कसरी सक्नुहुन्थ्यो? उहाँ त एक्जिक्युटिभ पदमा हुनुहुन्न थियो। त्यसकारण सुभाष निम्बाङज्यूलाई हिलो छ्याप्ने केही कुत्सित षड्यन्त्रकारी तत्त्वहरू पनि देखिए। उनीहरूमा मानवीय संवेदनाको खडेरी लागेको छ र उनीहरूमा मानवताको सुकेनाश छ। एक बिहानै मेरो सुपुत्र आयन्से ल्याएर मलाई स्पेसल गिफ्ट दिँदा मैले ठ्याक्कै सुभाष निम्बाङज्यूलाई सम्झिन्छु। सायद उहाँको सुपुत्र सुपुत्रीले पनि उहाँलाई यसै गरी बाबा ह्याप्पी फादर्स डे, आज खुसी औँसीको दिन, हजुरको मुख हेर्ने दिन, हामी त मुख हेर्न आयौँ भनेर कमसेकम अहिले त उहाँहरू विदेशमा हुनु भए पनि भाइबरबाट पनि भन्न सक्थे, कल गरेर भन्न सक्थे। आज त्यो सौभाग्यबाट उनीहरू वञ्चित भए। आज यही दिन उहाँलाई पृथ्वीबाट भावपूर्ण विदाई त अस्ति नै गऱ्यौँ, तर अन्तिम उहाँको दाह संस्कार आज गरियो। बहुतै दुःखदायी, बहुतै श्रद्धाले शिर झुकाएर अन्तिम विदाई गरेको यो क्षणमा म भावुक पनि भएको छु र सुभाष निम्बाङज्यू एक धीर गम्भीर अनुभवी शालीन सभ्य भव्य मर्यादित र कसैलाई पनि गाली गलौज नगर्ने, हिलो नछ्याप्ने र विपक्षीहरूको पनि मन जित्न सक्ने एक अनुभवी नेता हुनुहुन्थ्यो। तपाईँले भने जस्तै उहाँ संविधान सभाको अध्यक्ष पनि हुनुभयो, पूर्व सभामुख पनि हुनुभयो। 2051 सालमा उहाँ कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री हुँदा केवल 41-42 वर्षको हुनुहुन्थ्यो, किनभने उहाँ 2009 सालमा जन्मिनुभयो। इलाममा उच्च मध्यम वर्गमा जन्मिनुभयो। उहाँको पिताजी न्यायाधीश हुनुहुन्थ्यो, कानुनको ज्ञाता हुनुहुन्थ्यो। उहाँको पायनियर ल फर्मको अहिले पनि चर्चा हुन्छ। उहाँले ल क्याम्पसमा पढाएका धेरै विद्यार्थीहरूले उहाँलाई सम्मान गर्ने गर्छन् र उहाँ भूमिगत त जानु भएन तर पार्टी र विचारप्रति हमेसा दृढ रहनुभयो र उहाँ जतिखेर संसदीय राजनीतिमा हाम सुभाष निम्बाङज्यूलाई आज आर्यघाटमा अन्तिम विदाई गर्न जाँदा एउटा अनुभवी नेताको रूपमा, संविधान सभाका अध्यक्षको रूपमा, शालीन दिग्गज भद्र बौद्धिक नेताको रूपमा हामीले गुमाउँदा हाम्रो साथ छातीमा गाँठो परेको छ, मुटुमा भक्कानो छुटेको छ, कण्ठ अवरुद्ध भएको छ र उहाँका योगदानहरूको चिर स्मरण हामीले गरेका छौँ। नेपाली राजनीति र समाजलाई चिरकालसम्म प्रभाव पार्न सक्ने गरी आफ्नो नाम इतिहासको स्वर्ण अक्षरमा लेखाउन सफल हुनुभएका आदरणीय सुभाष निम्बाङज्यूका गुणहरूको बयान गरी साध्य छैन। कमी कमजोरी नभएका होइनन्, त्यसको समीक्षा गर्ने यो बेला पनि होइन, यो मेलोमेसो गर्नु पनि हुँदैन, किनभने हामी वैदिक सनातनी संस्कारमा हुर्किएकाहरूले जति मन नपर्ने मान्छेलाई पनि कमसेकम 12 दिनसम्म हामी त्यसको विषयमा नकारात्मक टिप्पणी गर्दैनौँ। सकिन्छ हामी श्रद्धाञ्जली दिन्छौँ, यो हाम्रो संस्कार हो। त्यसकारण सुभाष निम्बाङज्यूलाई हिलो छ्याप्ने केही कुत्सित षड्यन्त्रकारी तत्त्वहरू पनि देखिए। उनीहरूमा मानवीय संवेदनाको खडेरी लागेको छ र उनीहरूमा मानवताको सुकेनाश छ। अनि उहाँको आलोचना मृत्यु भइसके पछाडि पनि आलोचना त गरिन नहुने हो, संस्कारले दिँदैन, तपाईँले भन्नु दिँदैन, तर उहाँहरूले त्यसरी तुच्छ रूपमा चाहिँ नै आलोचना गर्नुको कारण पछाडि चाहिँ उहाँले जुन धर्मनिरपेक्षता जसरी चाहिँ हामी यो प्रणालीमा आयो नि, उहाँको ठुलो हात छ, उहाँले रोक्न सक्नुहुन्थ्यो भन्ने कुरासँग चाहिँ गुनासो भएको देखियो क्या? होइन, उहाँले रोक्न सक्नुहुन्न त्यो, त्यसको म तपाईँलाई पाटो पक्ष विषयमा अहिले भनौँला। जहाँसम्म जेबी टुरेको एउटा गीत सम्झिनुहोस्, मृत्यु पनि मान्छे पिच्छे फरक हुँदो रहेछ, देशभक्त छोरो मर्दा देश रुँदो रहेछ,
आदरणीय जेबी टुरे पनि अहिले यो धरतीमा हुनुहुन्न. उहाँले जनता कम्प्लेट मदन भण्डारीको सम्झनामा लेख्नु भएको यो गीतको पंक्ति सुन्दा आज पनि आँसु आउँछ र ठ्याक्कै यो पंक्ति फेरि सुभाष नेमानज्यूलाई लागू भयो जस्तो पनि लाग्छ. उहाँ पूर्वको माझ किराँतको एक भूमिपुत्र, तर उहाँले कहिले पनि जातीय चिन्तनको आधारमा समावेशी कोटा माग्नु भएन. उहाँले हमेसा चुनाव लड्नुभयो र जित्नुभयो, प्रायः जित हासिल गर्नुभयो. अब जहाँसम्म अहिले निकृष्ट निर्दयी आरोप लगाउने कुसुरेहरू यी पछौटे चेतनाका लाल बुजकटहरूले फैलाएको भ्रमको तुवालो कि उहाँले धर्मनिरपेक्षता वा सङ्घीयता रोक्न सक्नुहुन्थ्यो, गर्नु भएन. कसरी सक्नुहुन्थ्यो? उहाँ त एक्जिक्युटिभ पदमा हुनुहुन्नथ्यो, पेस गर्ने तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, त्यसको दरो खरो समर्थक प्रचण्डज्यू र उपेन्द्र यादव लगायतका मधेसी पङ्क्तिले त्यो इन्डोर्स गराएको थियो. सभामुख अथवा राष्ट्रिय मतलब संविधान सभाको अध्यक्षको दायित्व यही हुन्छ कि सदनमा उत्पत्ति भएका विधेयकहरूलाई छलफल गराउने र त्यसलाई टुङ्गोमा पुर्याउने, त्योभन्दा बढी दायित्व उहाँको थिएन. उहाँलाई मन परे पनि नपरे पनि त्यसलाई इन्डोर्स गर्न उहाँ बाध्य हुनुभएको मात्रै हो. उहाँले भन्नु नै भएको छ नि उहाँको घर त वैदिक सनातनी रहेछ, भगवान्को पूजा हुने रहेछ, उहाँको श्रीमती सदैव टिका लगाएर पठाउनु हुने रहेछ. उहाँ जस्तो यो देश बच्नुपर्छ, नागरिकता विधेयक पास हुनुहुँदैन भनेको हुनाले नै इन्डो वेस्टले उहाँलाई राष्ट्रपतिको सौभाग्यबाट वञ्चित गराएको. यो कुरा धेरैले बुझेका छैनन्. एउटा, उहाँले नागरिकता विधेयकको समर्थन गरेको भए सायद उहाँलाई राष्ट्रपति हुन दुनियाँको कुनै पनि तागत रोक्न सक्दैन थियो, नम्बर वान. नम्बर टू, जहाँसम्म अब सङ्घीयता र धर्मनिरपेक्षताको कुरा छ, उहाँलाई मन नपरे पनि परे पनि उहाँ सभामुख भएर संवैधानिक हैसियतको दुरुपयोग गर्न मिल्दैन थियो. त्यो ठाउँमा तपाईँ भए पनि दुईवटा विकल्प हुन्थ्यो, या त आइदर रिजाइनेसन, अर्को चाहिँ तपाईँले पास गर्नुपर्ने. उहाँले राजीनामाको बाटो रोज्न सक्नु भएन र उहाँले मुटुमाथि ढुङ्गा राखी त्यतिखेर अगाडि बढ्नु भएको कुरो मसँग पनि भन्नुभएको छ. त्यो कुरा आज तपाईँ पशुपति जानुभयो, अन्त्येष्टि पनि थियो आज. त्यस क्रममा चाहिँ तपाईँले चाहिँ यसरी अलिकति अभद्र तरिकाले भनौँ अथवा चाहिँ परैबाट यसरी फुल अर्पण गरेको भन्ने कुराहरू चाहिँ आइरहेछ सामाजिक सञ्जालमा पनि, त्यो कुरा आइरहेछ, तपाईँको ट्रोल बनिरहेछ, तपाईँले आलोचना गरिरहेछन् मान्छेले आफ्नै नेतामाथि, तपाईँले त्यो त्यो अनुसारको व्यवहार गर्नु मिल्छ भनेर प्रश्न गर्छन्. के हो खास? सुभाष नेमाङज्यू मेरो पिता तुल्य हुनुहुन्थ्यो, मेरो अभिभावक हुनुहुन्थ्यो. मैले उहाँलाई खुब श्रद्धा र सम्मानका साथ बोलिरहेको तपाईँले जानकारी पाउनु भएको छ. के म त्यसो गरौँला? होइन, सपनामा पनि सोच्न सकिँदैन. त्यो त भिडियोको कमाल हुन्छ, इफेक्ट लगाइन्छ, के गरिन्छ, अर्थको अनर्थ बनाइन्छ. तर साथीहरूले दुष्प्रचार किन गरिदिनु हो मलाई थाहा भएन. त्यहाँ परिस्थिति हेर्नु पऱ्यो, उकुस मुकुस थियो, भिड थियो, भिडाम भिड, ठेलाम ठेल, पछाडिबाट मलाई ठेलिरहेको थिएँ, कसो हुत्तिएर त्यही लास के अरे त्यो लासभन्दा यतापट्टि हुत्तिने अवस्था थियो. गर्मी उकुस मुकुस थियो र मैले भित्रैबाट श्रद्धाबाट ओतपोत भएर भावुक भएर त्यो फुल चढाएको हुँ. चढाउने आफ्नो शैली होला. म उहाँलाई हमेसा सम्मान गर्ने व्यक्ति हुनाले घेडा फैलाउने अफवाह फैलाउनेहरूलाई त म केही पनि गर्न सक्दिनँ, चिया कप्पा तुफान बचाउनेहरूलाई. तर सानो गल्ती कारणले त्यो अफवाह फैलियो, त्यो गल्ती पनि होइन. गल्ती कसरी अरूलाई हतार छैन, पुण्यको अहिले कसैले गल्ती हो भनेर भ्रम फैलाउन खोज्यो होला, त्यो गल्ती पनि होइन. टेक्निकली म पनि मान्छे नै हुँ र त्यहाँ छिटो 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 भनेर धकेलिएको हुनाले मलाई अलिकति टेन्सन पनि थियो होला. यी आदि कारणले यो सानो कुरा हो, यसलाई तपाईँले हावा हुन्डरी तुफान चलाउने सुनामी ल्याउने कोसिस कृपया नगरिदिनुहोस्. यो उहाँको मृत्युमा चाहिँ कतिपयले अलिकति शङ्काको दृष्टिले पनि हेर्छन् क्या, उहाँको मृत्यु चाहिँ रहस्यमय मृत्यु भयो, उमेर त त्यति भइसकेको थिएन भन्ने कुराले हेर्छन्, अचानक त्यस्तो भयो, कतै हत्या हो कि भनेर पनि कतिपयले त्यो त्यो प्रसङ्गबाट नि हेरिरहेछन्. के लाग्छ तपाईँलाई? म ठ्याक्कै त्यो अतिवादी निष्कर्षमा त पुग्दिनँ, तर घटनाक्रम अलिकति रहस्यमय छ कि जस्तो लाग्छ मलाई. कसरी? त्यो कसरी भने उहाँलाई मुटु फुटेर मर्यो आदि इत्यादि भनेर दुष्प्रचार गरेर उहाँको विषयमा हिलो छ्याप्ने हरे, कतै यो ग्रान्ड कन्सपिरेसी त गरेनन् भन्ने एउटा बेनिफिट अफ डाउट मान्छेले लिएका छन्. अर्को चाहिँ उहाँ जसरी उहाँको घर र टिचिङ हस्पिटलको दूरी एकदम नजिक छ, तर उहाँलाई हस्पिटल लान 45 मिनट किन लगाइयो, यो कुरा पनि छ.
तेस्रो उहाँ बाथरुममा लडेर अचेत भएको कुरोमा मान्छेले अहिले पनि के हो त भनेर यति लामो जीवन काटेका छन्। अब जे होस् यो धरतीमा कहिल्यै नरहने गरी उहाँ ब्रह्मलीन हुनुभएको छ, उहाँलाई एकदम श्रद्धाञ्जली दिँदै परिवारजनप्रति गहिरो शोक संवेदना व्यक्त गरौँ। अब सुशील कोइरालाको मृत्युमा अथवा प्रकाश दाहालको मृत्युमा पनि स्वाभाविक भन्ने मान्छे छैनन्, किनभने त्यतिखेर सुशील कोइराला नबितेको भए शेरबहादुर फेरि प्रधानमन्त्री वा पार्टी सभापति हुन सक्नुहुन्न थियो, अथवा प्रकाश दाहालको मृत्यु पनि त्यतिखेर रहस्यमय थियो, उहाँको अब त्यो शवलाई पनि पोस्टमार्टम गर्न दिइएन किनभने नेकपाको एकता भान्नको लागि त्यतिखेर त्यो गरिएको थियो भन्नेहरूको पनि कमी छैन। यद्यपि सुभाष नेम्बाङज्यूको एउटा खालको व्यक्तित्व, उहाँ धरहरनी हुनुहुन्थ्यो, योगदानको कारण कतै देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले नेकपा एमालेलाई बदनाम गर्न सुभाष नेम्बाङज्यूको विषयमा पनि अन्टसन्ट बोल्न, तपाईँले भने जस्तो तपाईँले देखिरहनु भएको छ, उहाँ त 71 वर्षको न हुनुभयो, 2009 सालमा जन्मिएको उहाँ होइन, 71 वर्षको पनि पुग्नु भएको छैन, लगभग तपाईँको पुग्दै हुनुहुन्छ भनौँ न। अनि अर्को कुरा चाहिँ के छ भने उहाँलाई हिलो छाप्नेहरूले यो बुझुन् कि उहाँको घरैमा वैदिक सनातनी परम्परा अनुसार 33 कोटी देवताको पूजा हुन्थ्यो, उहाँ आफैले इन्टरभ्यूमा बताउनु भएको छ, र उहाँलाई इसाई भन्नेहरूलाई भोलि गो टु हेलको स्थिति आउँछ, नर्क खसान म त्यस्तो होइन भन्नुभएको छ। संस्कार पनि हिन्दू परम्परा अन्तर्गतै भएन, वैदिक सनातनी परम्परा अन्तर्गत परम्पराअनुसार उहाँको अन्तिम विदाई गरियो, भावपूर्ण विदाई गरियो, र उहाँले राष्ट्रको लागि ठुलो योगदान गर्नुभएको छ, र मैले पनि गएर अश्रुपूर्ण नजरले उहाँलाई अलविदा भन्ने एउटा त्यो मेलोमेसोमा त्यो ढङ्गले जसरी उहाँलाई मैले श्रद्धाञ्जली अर्पण गरेँ त्यो नै काफी छैन र त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु उहाँ एउटा साझा नेता हुनुहुन्थ्यो, राष्ट्रपति हुनुपर्ने मान्छेलाई त्यो सौभाग्यबाट वञ्चित गरियो, यो वास्तवमा इन्डो वेस्टको योजना अनुसार उहाँ राष्ट्रवादी भएकै हुनाले उहाँलाई वञ्चित गरियो, उहाँ आफै पनि वैदिक सनातनी परम्परा अनुसार पूजा पाठ गर्ने व्यक्तित्व हुनुहुन्थ्यो, कानुनको ज्ञाता हुनुहुन्थ्यो, र उहाँलाई मनमा खड्किएको विषय उहाँको चुनाव प्रचार गर्न मलाई उहाँले बोलाउनु भएको थियो, तर मैले त्यतिखेर जाने मौका पाइनँ, र उहाँ मिडियाको मोह पनि राख्नुहुन्न थियो, फेरि उहाँलाई प्रचार प्रसार चमक धमक हल्ला आदि इत्यादि मन पनि पर्दैन थियो, उहाँ शालीन जति हुनुहुन्थ्यो भित्रबाट समझदार पनि त्यत्तिकै हुनुहुन्थ्यो, ड्राफ्ट गर्ने कुरामा खप्पिस हुनुहुन्थ्यो, उहाँबाट सिक्ने भनेको मान्छेलाई माया कसरी गर्ने, प्रेम कसरी गर्ने, कसरी सहिष्णुता देखाउने, कसरी एकअर्कामा हितेरी मितेरी अप्नाउने, उहाँले कहिले पनि जातीय भोङ्रोमा घिउ थप्ने काम गर्नु भएन, उहाँ एक असल नेता हुनुहुन्थ्यो, यही नै हो। धेरै धन्यवाद सबैले हुलमुलमा बिउ जोगाउनुपर्छ, अनिकालमा हुलमुलमा जिउ जोगाउनुपर्छ, अनिकालमा बिउ जोगाउनुपर्छ भन्ने मान्यता उहाँबाट सिक्नुपर्छ, उहाँलाई सच्चा श्रद्धाञ्जली त्यतिखेर हुनेछ जतिखेर उहाँले बोकेको समाजवादको चिन्तनलाई हामीले साकार रूप दिनेछौँ, र तपाईँको यो मिडियालाई पनि धन्यवाद।